विश्वमा कहीं नसुनिएको बजेट बनाउँदाखेरि बजेट बनाउने अधिकारीहरु राखेर होइन बाहिरका अनधिकृत मान्छे राखेर बजेट बनाइन्छ दुनियामा कोही कल्पना गरिदैन बजेट अर्थमन्त्री अर्थ सचिव राजस्व सचिव आदिले तयार गर्छ बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ अब त्यस ठाउँमा त्यस्ता मान्छेहरू बाहेक अरू नै प्रकारका मान्छेहरू अनधिकृत मान्छे ल्याएर करका दर सेटिङमा तोकिन्छ व्यापारीसँग सेटिङ मिलाएर करका दर तोकिन्छ कमिसन खाएर करका दर तोकिन्छ यस्तो त कुनै राज्य कुनै प्रणालीमा पनि कल्पना गर्न सकिँदैन यो त पञ्चायत कालमा पनि हुँदैन थियो यो कहिले पनि हुँदैन जहाँ बजेट पेस गरिन्छ र एउटा चलन हुन्छ बजेट प्रस्तुत गर्नभन्दा अगाडि प्रधानमन्त्रीले क्याबिनेटको बैठक राख्छ त्यहाँ ब्रिफिङ गरिन्छ बजेट करका दरहरू होइन त्यो ब्रिफिङ गरिन्छ र करका दरहरू मोटामोटी इन्डिकेसन मात्रै गरिन्छ र त्यसलाई पास भएको मानिन्छ र एकजना मन्त्री पनि त्यहाँ गोपनीयता खुल्ला भनेर त्यहाँ क्याबिनेट बैठकबाट संसदमा जाँदा सम्पूर्ण मन्त्रीहरू प्रधानमन्त्री अघिअघि हुन्छ त्यसपछि त्यहीँ ब्रिफकेसले ब्रिफकेसलाई बाँधेको हुन्छ रातभरि कि यो गोप्य छ यो कतै खुलेको छैन यो अब सोझै गएर कतै जाँदैन यो पार्लियामेन्टमा सम्मानित सदनमा मात्रै यो खोलिन्छ है भनेर त्यसरी त्यसलाई रिबनले बाँधेर गोप्य ढङ्गले गोप्य बनाएर अनि लगेर बजेट अर्थमन्त्रीले प्रस्तुत गर्नुहुन्छ भनेपछि रोस्टममा गएर मात्रै खोलिन्छ रोस्टममा गएर रिबन काटेर बल्ल सुटकेस खोलिन्छ र बजेट प्रस्तुत गरिन्छ तर यहाँ त बनाउँदै गर्दा नै व्यापारीका प्रतिनिधि राखेर बजेट बनाइन्छ बनाउन भन्दा अघि कमिसन खाएर बजेट बनाइन्छ भने के हालत भयो देशको यस्तो अवस्थामा तपाईँहरूले चुनावको सामना गर्नु अहिले पनि देखिरहनु भएको छ तपाईँहरू कतिपय व्यक्तिहरू पार्टीमा बसेका छन् पार्टीले दिएका पद ओहदा सुविधाहरूको उपभोग गरिरहेका छन् त्यो हैसियत प्रयोग गरिरहेका छन् पार्टीको कसरी अपमान हुन्छ पार्टीको कसरी बेइज्जत हुन्छ पार्टीको कसरी विरोध हुन्छ हो त्यही त्यही काम पनि गरिरहेका छन् पार्टी नेतृत्वलाई कसरी बदनाम गर्न सकिन्छ विस्थापित गर्न सकिन्छ दानवीकरण गर्न सकिन्छ कसरी त्यसलाई अलोकप्रिय बनाउन सकिन्छ ती कामहरू पार्टीभित्र बसेर गरिरहेका छन् यसको समयक्रममा समयले त्यसको हिसाब किताब गर्नेछ तपाईँहरू सुनिरहनु भएको छ यही मौका छोपेर तपाईँहरूले सुनिरहनु भएको छ यहाँ बाह्य सेना उपस्थित गराउने खालका सम्झौता आदि इत्यादि गर्न खोजिएको छ भनेर त्यसको सम्बन्धमा हाम्रो पार्टीले बोलिराखेका छ हाम्रा जनसङ्गठनहरू मैदानमा उत्रिराखेका छन् हाम्रा सांसदहरू संसदमा प्रश्न उठाइराखेका छन् र त्यस्ता कुराहरूको विरोध गरिरहेका छन् र जनतामा एक खालको अब यस सम्बन्धी जागरण आइरहेको छ र हाम्रो पार्टीले यस्तो कुराहरूको अगुवाई गरिरहेको छ नेतृत्व लिइरहेको छ कि देश हितको विरुद्ध कुनै पनि काम कारवाही क्रियाकलापहरू हुन नपाउन् भन्ने कुरामा हामी सजग छौँ ध्यान दिइरहेको छ यसर्थ अब आउँदो निर्वाचन जो महासङ्ग्रामको रूपमा हाम्रो अगाडि उपस्थित हुँदैछ त्यसको तयारीमा हामी जानेछौँ कतिपय त्यस्ता कुराहरू पऱ्यो होला कतिपय आफ्नै खालका कमजोरी पऱ्यो होला कतिपय उम्मेदवार चयनमा उपयुक्तता भएन होला कतिपय अरू खालका कुरा भयो होला अनेक प्रतिकूलताहरू र अनेक नकारात्मकता त्यो सबैको योगमा हामीले जित्यौँ विरोधीहरूले मात्रै पनि हराउन सक्ने थिएन हामीलाई हराउन हाम्रा विरोधीले सक्दैनन्
हामी आफै भित्रबाट हाम्रा विरोधीले केही गर्न सक्थेन, हामी त झन्डै दुई तिहाईमा थियौँ, तर हाम्रै भित्रबाट शकुनीहरू निस्किए, हाम्रै भित्रबाट मिर्जाफरहरू निस्किए, मेरी कासिमहरू निस्किए। मिर्जाफर भनेको बङ्गालमा एउटा सेनापति थियो, अङ्ग्रेज आयो उसले बङ्गाल कब्जा गर्न सक्ने थिएन, तर मिर्जाफर भन्ने बङ्गालको सेनापतिलाई आफूतिर मिलाएर कब्जा गर्ने बाटो समाते। ऊ अलिक एक्सपोज हुन थालेपछि उसलाई अपदस्थ गरेर फेरि उसको ज्वाइँ मिर कासिम भन्नेलाई ल्याइयो, र मिर कासिमले विरोधीसँग शत्रुसँग अङ्ग्रेजसँग मिलेर बङ्गाल कब्जा गराइदियो। उसलाई नवाब हुन्छस् भनेका थिए, नवाब समाज लोपा पाइदिएपछि, किनभने यस्ता कुराहरू विश्वासघातीहरूलाई त्यस्तै व्यवहारबाट जवाब जसले पनि दिन्छ। हाम्रो आपसी पार्टीप्रतिको निष्ठा, म हाम्रो जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पार्टीको कार्यकर्ता हुन्, पार्टीले पठाएको, पार्टीले उम्मेदवार बनाएको ठुलो अपेक्षाका साथ, र तपाईँहरूको काम मार्फत अब जनताले पार्टी हेर्छ, पार्टी हेर्दा तपाईँहरू मार्फत हेर्छ। त्यस कारण तपाईँहरूले तपाईँहरू मार्फत पार्टी हेर्ने, तपाईँहरू मार्फत पार्टी बुझ्ने, पार्टीको कार्यक्षमता कस्तो छ, विकासको क्षमता कस्तो छ, प्लानिङ गर्ने क्षमता कस्तो छ, परिचालनको क्षमता कस्तो छ, यो सबै कुरा त तपाईँहरू मार्फत हेर्छ।